साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको नयाँ भागमा भने हामीले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पनि जेल लिएर जाँदै गरेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई सत्य कुरा के हो भनेर थाहा पाउनको लागि भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई पनि जेल लिएर गएका हुन्छन्। भूपेन्द्रले भने भूपेन्द्र र भूपेन्द्रका भाइ जब त्यो केटालाई सत्य कुरा बुझ्नको लागि प्रहरी चौकी गएका हुन्छन्, त्यो केटाले प्रमाणसहित मलाई यो सबै काम गर्न लगाउने तपाईँकी श्रीमती भुन्टी नै हो भनेर आरोप लगाइसकेपछि भने भूपेन्द्रलाई झुटो प्रमाण पनि देखाउँछ। त्यस पछाडि भूपेन्द्रलाई पनि कतै यो सबै काम लगाउने त भुन्टी नै त होइन भनेर शङ्का लाग्छ। त्यसै कारणले गर्दाखेरि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी लिएर जानु परेको हो। उता भुन्टी भने बिचरा आफूले गर्दै नगरेको कुराहरूको आरोप भोगिरहेकी छिन्। आफ्नो घर परिवारको राम्रो होस् भन्ने चाहने भुन्टीलाई अहिले भने भूपेन्द्रका घर परिवारले भएको नभएको आरोप लगाएर भुन्टीलाई फसाउन खोजिरहेका छन्। खास गरी त भूपेन्द्रका घर परिवारको भूपेन्द्रकी आमा बालकुमारी अनि भीम र भूमिका भएर भुन्टीलाई साह्रै नै दुःख दिइरहेका छन्। भूपेन्द्रले अहिले आएर आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी लिएर जानुमा पनि तिनै भूपेन्द्रका भाइ भीम अनि भूमिकाको हात रहेको छ। तिनीहरूले नै धेरै कर गरिसकेपछि तिनीहरूले नै भुन्टीलाई धेरै आरोप लगाइसकेपछि भने भूपेन्द्रले भुन्टीलाई जेल लिएर जानु आवश्यक परेको हो। यदि तिनीहरूले घर परिवारमा मिलेर बसेको भए, आफ्नी भाउजूलाई कदर गरेको भए अनि आफ्नी भाउजू भुन्टीले भनेको मानेको भए आज यो दिन आउनु नै थिएन। भूमिकालाई पनि भूमिकामाथि जबरजस्ती गर्नुभन्दा अगाडि नै भुन्टीले त्यो केटासँग तपाईँ नहिँड्नु, त्यो केटा राम्रो नियतको छैन, हामी केटी मान्छेलाई कुन दिन कसले के गर्छ थाहा हुँदैन, त्यही भएर हामीले त आफ्नो घरको इज्जत जोगाउनु पर्छ। तपाईँ मैले भनेको मान्नुहोस्, तपाईँहरूको दाजुभाइहरूले यस्तो कुरा थाहा पाउनुभयो भने के हुन्छ भनेर भुन्टीले भने भूमिकालाई पहिला पनि निकै सम्झाएकी थिइन्। तर भूमिकाले भने त अनपढ, त गोबार होस्, त गरिबकी छोरी होस्, तँलाई केही पनि थाहा छैन, मेरा घर परिवार बुझ्नेछन्, मलाई केही पनि हुँदैन भन्दै उता भुन्टीलाई झुकाएर भुन्टीलाई कराएर यो सबै कुराहरू गर्दा आज भूमिकाले पनि यो दिन देख्नु परेको हो। तर अहिले आएर भने भूपेन्द्रका घर परिवारले भुन्टीलाई नै दोष देखाएका छन्, तर वास्तवमा गल्ती भने भूमिकाको नै छ। साथीहरू, भूमिकालाई त्यो केटाले जबरजस्ती गरिसकेपछि भने त्यो केटा भागिसकेको थियो। भूमिकालाई मेरो घर हो भनेर लोभ देखाएर मेरा बुवा आमा विदेशमा हुनुहुन्छ भनेर सबै कुरा ढाँटेर भूमिकामाथि जबरजस्ती गर्यो अनि भूमिकादेखि टाढा भाग्यो। उता भूमिकालाई त त्यो केटा कता गयो कहाँ भाग्यो भनेर पनि थाहा थिएन। भूमिकालाई त्यो केटाले जबरजस्ती गरिसकेपछि भने भूमिका अब मेरो त बेइज्जत हुने भयो, मेरा घर परिवारको इज्जत पनि गयो मैले गर्दा, म त अब यहाँदेखि बाहिर किन हिँड्न नि नसक्ने भए, मेरो त गाउँ टोलभरि बेइज्जत हुने भयो, अब म कसरी बाँच्नु भनेर यसरी बसिरहेको बेलामा भुन्टी आएर भूमिकालाई सम्झाइसकेपछि भने अनि भूमिका, भूपेन्द्र अनि भुन्टी भएर नै त्यो केटालाई सजाय दिन सफल भएका थिए। भुन्टीले नै गर्दा आज त्यो केटाले सजाय पाएको थियो। तर अहिले आएर भुन्टीमाथि भने भूमिकाले नै यस्तो नभएको आरोपहरू लगाएर भुन्टीलाई नै फसाउन खोजिरहेकी छिन्। भीमले पनि गाउँलेहरूले कुरा लगाएकै भरमा आएर आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाएका हुन्। भीमले पनि आफ्नी बहिनीको साथ दिँदै तपाईँले नै हाम्री बहिनीको यो हालत बनाइदिनु भएको हो भनेर भुन्टीलाई नै आरोप लगाएका छन्। उता भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टीलाई सुरुमा त साथ दिइरहेका थिए, तर त्यो केटाले झुटो प्रमाण देखाइसकेपछि भने भूपेन्द्रले पनि अहिले आएर आफ्नी श्रीमती भुन्टीलाई नै जेल हाल्न समेत पछि हटेका छैनन्। साथीहरू, भूपेन्द्रले साँचो कुरा थाहा पाउनुपर्छ अनि भुन्टीले न्याय पाउनुपर्छ भन्ने को हुनुहुन्छ? तपाईँहरूलाई भुन्टीले न्याय पाओस् भन्ने लाग्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। साथीहरू, भुन्टीले नै भूमिकामाथि त्यसरी जबरजस्ती गर्न लागेको भन्ने कुराको भ्रम भने भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्र र भुन्टी बीच झगडा ल्याउनको लागि यो सबै भ्रमहरू फैलाइरहेका हुन्छन्। भूपेन्द्रका दुश्मनहरूले जब भूमिकामाथि जबरजस्ती गर्यो अरे भन्ने कुरा थाहा पाउँछन्, तब तिनीहरू भने त्यो केटासँग मिलेर यो सबै भ्रमहरू फैलाइरहेको हामीले बुझ्न सक्छौँ। उता भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रले आफ्नो व्यापारमा ध्यान दिन नपाओस् जसले गर्दा
जसले गर्दा त्यसले व्यापारमा घाटा खाओस् अनि त्यो आफै बजारबाट पन्चिन्छ भन्ने सोचेर यो सबै नराम्रो कामहरू गरिरहेका छन्। वास्तवमा यो सबै सत्य कुराहरू भूपेन्द्रले थाहा पाउनुपर्छ अनि तिनीहरूलाई सजाय दिनुपर्छ भन्ने साथीहरू तिनै भूपेन्द्रका दुश्मनहरूले झुटो भ्रम फैलाएकै कारणले गर्दाखेरि आज भुन्टी जेल जान बाध्य भएकी छिन् र भूपेन्द्रको घर परिवारमा पनि धेरै झगडाहरू हुनुको कारण नै तिनै दुश्मनहरू हुन्। तिनीहरूकै कारणले गर्दाखेरि भूपेन्द्रको घर परिवारमा पनि झगडा निम्ति रहेको छ। पहिले पनि भूपेन्द्रका घर परिवारमा झगडा ल्याउनको लागि भूपेन्द्रका भाइ भीमलाई के भनेर उस्काएका थिए। भूपेन्द्र र भूपेन्द्रका भाइ बीच झगडा गराएका थिए अनि भूपेन्द्रको व्यापारमा घाटा ल्याउनको लागि भूपेन्द्रलाई तिनीहरूले पहिले पनि आक्रमण गरेर थला पारेका थिए। भूपेन्द्रले तिनीहरूलाई पटक पटक सजाय दिँदै आएका छन् र पनि तिनीहरू भने भूपेन्द्रलाई दुःख दिन अझै पनि छोडेका छैनन्। साथीहरू के भूपेन्द्रले आज यसरी भ्रम फैलाउने ती भूपेन्द्रका दुश्मनहरूले नै गरेको हो भन्ने कुरा थाहा पाउँछन् कि पाउँदैनन् होला? तपाईँहरूलाई के लाग्छ? साथीहरू गत हप्ता आएको भुन्टी सिरियलमा भने जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पनि प्रहरी चौकी लिएर जाँदै हुन्छन् तब भने भुन्टीले एकदमै नराम्रो मानेकी छिन्। मैले उता भूपेन्द्रका भाइ भीमले भूपेन्द्रलाई जेल हाल्नै लाग्दा मैले भूपेन्द्रलाई भने कोठाभित्र थुनेर सम्झाएकी थिएँ, यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर सम्झाएर भूपेन्द्रलाई जेल जानबाट बचाएकी थिएँ। तर मेरो जस्तो मन भूपेन्द्र मेरो श्रीमानको रोइन रहेछ। मैले त्यसरी बचाउँदा पनि आज भूपेन्द्र अर्थात् मेरो श्रीमानले भने मलाई नै जेल लिएर जाँदै हुनुहुन्छ। मलाई नै विश्वास गर्नु भएन। कति फरक हुँदो रहेछ एउटा महिला र पुरुषको मन भन्दै उता भुन्टीले भने निकै दुःख मानेकी छिन्। साथीहरू भुन्टीले भने उता गाउँमा आफ्नी आमा बिरामी भएको खबर पनि जब प्रहरी चौकी जाँदै हुन्छन् त्यति बेला नै थाहा पाउँछिन्। भुन्टीलाई भने भुन्टीकी भाउजू अर्थात् पूर्णिमाले फोन गरेर उता गाउँमा त आमा बिरामी हुनुहुन्छ अरे, भोलि यता सहर आउँदै हुनुहुन्छ अरे, भोलि तपाईँ यहाँ सहर कुन अस्पतालमा हुनुहुन्छ तपाईँ भेट्न आउनु भनेर फोन गरिसकेपछि भने भुन्टीलाई बल्ल आफ्नी गाउँमा भएकी आमा बिरामी रहेछिन् भन्ने कुरा थाहा पाउँछिन्। भुन्टी आफ्नो घरको समस्याले गर्दा आफ्ना गाउँमा भएका बुवा आमासँग पनि कुरा गर्न पाएकी थिइनन्। भुन्टीलाई आफ्नी आमा बिरामी छिन् भन्ने कुरा थाहा पाइसकेपछि चिन्ता लाग्छ। तर त्यति नै बेला उता भूमिकाले भने के भो तेरी आमा मरिछ कि क्या हो भनेर भनिसकेपछि भने भुन्टीलाई रिस उठ्छ अनि भुन्टीले भूमिकाको कानको जाली फुट्ने गरी हान्छिन्। अनि भुन्टी भने जेल जाँदै गर्दा बीच बाटोबाटै फर्किरहेकी छिन्। उता भूपेन्द्र र भीमले भनेको कुरै नसुनिकन भुन्टी भने बीच बाटोबाटै घरतिर फर्किएकी छिन्। साथीहरू आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? किन त्यसरी भुन्टी बीच बाटोबाटै फर्किन्? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया भने पक्कै पनि तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनु होला। अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस्।